साथीहरु नमस्कार। आजदेखि हामी शाखा अधिकृतको 4th पेपर सुरु गर्दैछौँ हाम्रो युट्युब च्यानलमा। 4th पेपरमा कस्तो रहन्छ त? अब सुरुमा आज हाम्रो पहिलो भिडियो हो 4th पेपरको अन्तर्गत रहेर। पहिलो भिडियोमा आज हामी 1.1 टपिक डिस्कस गर्छौँ। त्योभन्दा पहिला सेक्सन अफिसरको 4th पेपरमा कस्तो छ त टेबल अफ कन्टेन्ट, बेसिक कुराहरू हेर्छौँ। धेरै कुराहरू साथीहरूले आफै हेर्नु होला। यहाँ मैले बेसिक कुराहरू भन्न गइरहेको छु। जस्तै खण्ड क, ख, ग र घ 4वटा खण्ड छ एज युजुअल जस्तो। खण्ड क मा 30 मार्क्स हो, सार्वजनिक व्यवस्थापन सम्बन्धी छ। खण्ड ख मा 20 मार्क्स हो, राजस्व प्रशासन सम्बन्धी छ। खण्ड ग मा 20 र 10 गरेर 30 मार्क्स छ। यसमा अलिकति छुट्याइएको छ, यो साथीहरूले टेबल अफ कन्टेन्टमा हेर्नु होला। एउटा सार्वजनिक सरकारी आर्थिक कारोबार, अर्को लेखा परीक्षण प्रणाली भनेर यो 30 मार्क्सको छ, दुईटा गरेर। अनि खण्ड घ मा चाहिँ 20 मार्क्सको छ, संसदीय प्रक्रिया र सङ्घीय प्रणाली भनेर। यसरी जम्मा टपिक चाहिँ 38वटा टपिकहरू छ है साथीहरू। यसमा 38वटा टपिक, धेरै टपिकहरू रहेको छ, नयाँ चिजहरू पनि रहेको छ यसमा। बेसिकल्ली सेकेन्ड पेपर र थर्ड पेपर नभएका कुराहरू धेरै भएको भएर यहाँ हेर्नुपर्ने हुन्छ अलि विशेष तरिकाले। आज हामी सुरु गरौँ अब खण्ड क को 1.1 टपिक। 1.1 सार्वजनिक व्यवस्थापनको परिचय र कार्यक्षेत्र। सार्वजनिक व्यवस्थापनको परिचय र कार्यक्षेत्र सुरु गरौँ यसरी। केही नोटहरू यहाँ लेखिएको पनि छ, यही आधारमा मैले एक्सप्लेन गर्दैछु र केही मैले भन्दै पनि जान्छु बिचमा, केही टपिकहरू थप्दै पनि गइरहेको हुन्छु। एकदम ध्यान दिएर सुन्यो भने अप्ठ्यारो चाहिँ टपिक छैन, यो एकदमै सजिलै कुरा हो। हामीहरूले सुनिरहेको, देखिरहेको, भोगिरहेकै कुराहरू हुन्। सार्वजनिक व्यवस्थापनको परिचय। पहिला, सार्वजनिक हितका लागि सरकारद्वारा सञ्चालित व्यवस्थापन नै सार्वजनिक व्यवस्थापन हो। यो त भन्न सक्यो इजिली। एकदमै सर्ट नोट्सहरू तयार गरिदिएको छु। लेख्ने बेलामा ठ्याक्कै यही नै लेख्ने तरिकाले नै लेख्न सकिन्छ। लामो किताबीय व्याख्या यहाँ छैन साथीहरू, ध्यान दिउँ। पहिलो स्टेटमेन्ट यही नै लेख्दा हुन्छ, सार्वजनिक हितका लागि सरकारद्वारा सञ्चालित व्यवस्थापन नै सार्वजनिक व्यवस्थापन हो। नाम जे हो त्यही हो। अनि यसलाई अलिकता थोरै यसलाई इलाबोरेट गर्दा, कुनै पनि सरकारले आफ्ना नागरिकहरूलाई तीनटा चिज गर्छ बेसिकल्ली। तीनवटा लाइनमा यसरी बुँदागत गरेको छौँ। नागरिकहरूलाई सेवा प्रदान गर्छ, समस्या समाधान गर्छ नागरिकहरूको, र विकास निर्माण कार्य गर्छ। यी सबै गर्ने क्रियाकलापहरूको सम्पूर्णता नै सार्वजनिक व्यवस्थापन हो। दोस्रो स्टेटमेन्ट तयार भयो। पहिलो स्टेटमेन्ट सार्वजनिक हितका लागि सरकारद्वारा सञ्चालित व्यवस्थापन नै सार्वजनिक व्यवस्थापन हो थियो भने दोस्रो स्टेटमेन्ट के भयो? कुनै पनि सरकारले आफ्ना नागरिकहरूलाई सेवा प्रवाह गर्ने, उनीहरूको समस्या समाधान गर्ने र उनीहरूलाई विकास निर्माण दिने काम गर्छ। यस्ता क्रियाकलापहरूको सम्पूर्णता नै सार्वजनिक व्यवस्थापन हो। अब थर्ड स्टेटमेन्ट हेरौँ त। थर्ड स्टेटमेन्ट यसरी एक्सप्लेन गर्न सकिन्छ, अझ स्पष्ट तरिकाले भन्दा म्याक्स वेबरको ढाँचाको पुरानो प्रशासनले पर्फर्मेन्सभन्दा प्रोसेसमा जोड दिएको सन्दर्भमा प्रशासनको सुधार गर्ने क्रममा प्रोसेसभन्दा पर्फर्मेन्समा जोड दिँदै आएको अवधारणा नै सार्वजनिक व्यवस्थापन हो। यहाँनिर हामी क्लियर भयौँ। म्याक्स वेबरको एडमिनिस्ट्रेसनले के गर्थ्यो भन्दा पर्फर्मेन्सभन्दा प्रोसेसमा जोड दिइरहेको थियो, र पब्लिक म्यानेजमेन्टले चाहिँ केमा जोड दिन्छ भन्दाखेरि प्रोसेसमा भन्दा पर्फर्मेन्समा, त्यसको रिजल्टमा जोड दिन्छ। अब यसलाई अझै अर्को स्टेटमेन्ट पनि थप्दिउँ यहाँ। सन् 1980 पछिको नव उदारवादी अवधारणासँगै पब्लिक एडमिनिस्ट्रेसनको आधुनिक रूप पब्लिक म्यानेजमेन्टको चर्चा र व्याख्या हुन थाल्यो। यसरी पब्लिक म्यानेजमेन्ट के हो भनेर हामीले सजिलै त्यसको परिचय दिन सक्छौँ। अब जाउँ सार्वजनिक व्यवस्थापनका कार्यक्षेत्रहरू। एरियाज अफ पब्लिक एडमिनिस्ट्रेसन, पब्लिक म्यानेजमेन्ट, सार्वजनिक व्यवस्थापनका कार्यक्षेत्रहरू, स्कोपहरू, यहाँ धेरै चिजहरू आउँछ है यसमा। यसलाई सजिलोको लागि, सानो सम्झनाको लागि एउटा फर्मुला बनाएको छ। यो फर्मुला अनुसार हेरौँ। सम्झनाको लागि फर्मुला यस्तो छ, निसा विमस्रो सुकु। यो एकदमै, अब कतिपय साथीहरूले फर्मुलामा नपढ्ने पनि हुनुहुन्छ, कतिपय पढ्ने पनि हुनुहुन्छ। त्यो आफ्नो आफ्नो तरिकाले लेख्न सकिन्छ। यद्यपि हरेक टपिकको एक दुईवटा चिजहरू चाहिँ आफूले याद गरेको एउटा सिक्वेन्समा भयो भने चाहिँ परीक्षामा लेख्न सजिलो हुन्छ है साथीहरू। जस्तै निसा विमस्रो सुकु। अब यो के हो त भन्दाखेरि सार्वजनिक व्यवस्थापनका पक्षहरू, कामहरू या सरकारका कामहरू जे भने पनि यसमा लेख्न सकिन्छ। जस्तै नि भनेको नीति व्यवस्थापन, एक्सप्लेन थोरै हेरौँला।
सा भनेको सार्वजनिक सेवा व्यवस्थापन, बी भनेको विकास व्यवस्थापन, स्रो भनेको मानव स्रोत व्यवस्थापन, बी पछि मा छ, मा भनेको मानव स्रोत व्यवस्थापन, अनि स्रो छ त्यसपछि स्रोत व्यवस्थापन, सु भनेको सुरक्षा व्यवस्थापन र कु भनेको कूटनीतिक व्यवस्थापन। यति 7वटा कुराहरू रहेको छ यहाँ। यी 7वटा कुराहरूलाई हामीले जहाँ पनि एडजस्ट गर्न सक्छौँ। जस्तै हेरौँ, निसा, बीमा, स्रो, सुकु, नीति व्यवस्थापन। यसमा सरकारले उपयुक्त नीति, नियम, कानुन, ऐनहरू बनाउने कुराहरू पर्छन् भनेर यसलाई हामीले आफ्नो तरिकाले व्याख्या गर्न सकिन्छ। यसलाई व्याख्या गर्नको लागि नै छोडिदिएको मैले सर्टकटमा मात्र लेखिरहेको छु यहाँ। ख, सार्वजनिक सेवाको व्यवस्थापन। यसले छिटो छरितो सेवा प्रवाह गर्ने कुराहरू गर्छ। सेवा प्रवाह गर्ने बेला सम्बन्धका कुराहरू गर्छ। त्यस्तै सेवा प्रवाहमा आइसिटीको प्रयोग गर्ने कुराहरू, यी कुराहरू रहन्छन् यसमा। ग, विकास व्यवस्थापन। आर्थिक सामाजिक विकास मार्फत समृद्ध राष्ट्र बनाउने, यो पनि सार्वजनिक व्यवस्थापनको महत्त्वपूर्ण पक्ष हो। अनि घ, मानव स्रोत व्यवस्थापन। सार्वजनिक सेवाको लागि उपयुक्त जनशक्तिको निर्माण गर्ने कुरा, यो निर्माण गर्ने पनि मानव स्रोत व्यवस्थापन, यो सार्वजनिक व्यवस्थापनकै पाटो हो। घ, स्रोत व्यवस्थापन। अङ्गमा स्रोत व्यवस्थापन भनेको राजस्व, करहरू उठाउने, सोको विनियोजन, पुनर्वितरण गर्ने कुरा पनि आयो। अनि चमा सुरक्षा व्यवस्थापन, आन्तरिक र बाहिरी सुरक्षा सरकारले मिलाउने कुराहरू पर्छ। अनि अन्तिममा 7औं नम्बरमा कूटनीति व्यवस्थापन। अन्तर्राष्ट्रिय स्तरमा विभिन्न राष्ट्रहरू, नियोगहरू, विदेशी लगानीकर्ताहरू र राष्ट्रिय स्तरमा निजी क्षेत्र, गैर सरकारी क्षेत्र, नागरिक समाजसँगको सम्बन्ध विस्तारका कुराहरू पनि पर्छ। यो कूटनीतिक सम्बन्धमा दुवै पक्षलाई जोड दिने है साथीहरू। प्राय जसो अन्तर्राष्ट्रिय स्तरका मात्र कुराहरू हुन्छ भने राष्ट्रिय स्तरको निजी क्षेत्र, गैर सरकारी क्षेत्र, नागरिक समाजहरूसँगको सम्बन्ध पनि सरकारले म्यानेज गर्नुपर्छ भन्ने कुराहरू रहन्छ। यो कार्य क्षेत्रहरू यिनी हुन्, सार्वजनिक व्यवस्थापनका पक्षहरू पनि यिनैहरू हुन्। अब अर्को टपिक हेरौँ, सार्वजनिक व्यवस्थापनका कार्यहरू। ल, यहाँ भेटिहाल्यो, अघिकै फर्मुला काम लाग्ने ठाउँ। यहाँ मैले क्रमशः डट लेखेको कारण त्यही हो है। ल हेरौँ त, सार्वजनिक व्यवस्थापनका कार्यहरू के काम गर्छ भन्दा त्यही गर्छ। निसा, बीमा, स्रो, बीमा आएको रहेछ है, निसा, बीमा, स्रो, सुकु। अब यसलाई कसरी लेख्ने भन्दा नीति निर्माण व्यवस्थापन लेखेको थिएँ माथि, अब यहाँ त्यो लेख्ने होइन, नीति निर्माण गर्ने, कार्यहरू गर्ने। सार्वजनिक व्यवस्थापनले भनेको संसदले के गर्छ, विभिन्न नीतिहरू, कानुनहरू, ऐनहरू त्यो निर्माण गर्छ, निर्माण गर्ने। ख नम्बरमा सार्वजनिक सेवाको प्रवाह, सार्वजनिक सेवा प्रवाहका कार्यहरू गर्ने, विभिन्न सेवाहरू प्रदान गर्ने, जिल्ला प्रशासन कार्यालयबाट नागरिकता वितरण गर्ने, राहदानी वितरण गर्ने, मालपोत कार्यालयले जग्गा सम्बन्धी काम गर्ने, ओडा कार्यालयहरूले जन्मदत्ता मृत्युदत्ताहरू पञ्जीकरणको काम गर्ने, विभिन्न सिफारिसहरू, यी सबै सार्वजनिक सेवा प्रवाहका कार्यमा परे। खमा सरी साथी हो। गमा विकास निर्माणका कार्यहरू गर्ने, स्वत हुन्छ। विभिन्न विकासे अड्डाहरू छन्, तिनले काम गर्छन्। नगरपालिका, गाउँपालिकाहरूले पनि विकास निर्माणका कामहरू गर्ने। बी, अब मापबाट के थियो, मानव स्रोत व्यवस्थापनको कार्य गर्ने। कसले गर्छ भन्दा लोकसेवा आयोगले काम गरिरहेको छ। केन्द्रमा, सङ्घमा, प्रदेशमा प्रदेश लोकसेवा आयोग छ, यी मानव स्रोत व्यवस्थापनको। त्यसपछि अर्को के थियो, क्रमशःमा स्रोत व्यवस्थापन। यो साथीहरूले आफै लेख्न सकिन्छ है। स्रोत व्यवस्थापनमा स्रोत उठाउने, विनियोजन गर्ने, वितरण पनि गर्ने। अर्थ मन्त्रालयले वितरण गर्छ, उठाउन कसले गर्छ, राजस्व कार्यालयहरूले उठाइरहेका हुन्छन्, करहरू उठिरहेको हुन्छ। यसरी सुरक्षाका कुराहरू, कूटनीतिका कुराहरू पनि सार्वजनिक व्यवस्थापनका कार्यहरू। यसमा केही जान्नु परेन, निसा, बीमा, स्रो, सुकु जाने भने पुगिहाल्यो। ल, अब हामी अर्को टपिक हेरौँ, सार्वजनिक व्यवस्थापनका सिद्धान्तहरू। अब यो सिद्धान्त चाहिँ कस्तो हो भन्दाखेरि धेरै किताबहरूमा पनि यो क्लियर छैन है। यसलाई कसरी व्याख्या गर्न सकिन्छ भन्दा सार्वजनिक व्यवस्थापनका कार्यहरूलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने खोजको उपजको रूपमा उदय भएका विभिन्न धारणाहरू नै सार्वजनिक व्यवस्थापनका सिद्धान्तहरू मानिएका छन्। विभिन्न धारणाहरू जसले चाहिँ व्यवस्थापनलाई चाहिँ अझै राम्रो गराउन सकिन्छ कि भन्ने कन्सेप्टलाई नै सिद्धान्तका रूपमा व्याख्या गर्न सकिन्छ। यसमा हामीले बेसिकल्ली 6वटा सिद्धान्तहरू एक्सप्लेन गरेका छौँ। यो महत्त्वपूर्ण रहन्छ। रिटन पेपरमा धेरै ठाउँमा यी चिजहरू टच गरेर लेख्न सकिन्छ। इभन नासुको रिटन पेपरमा पनि उत्तिकै काम लाग्ने हुन्छ यी चिजहरू। अब पहिलो छ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी। 1 नम्बरमा
साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भनेको वैज्ञानिक व्यवस्थापनको सिद्धान्त। यस सिद्धान्तका जन्मदाता एफडब्ल्यू टेलर हुन्। अब यी हामीले 6वटा नाम जान्छौँ। नाम जानिसकेपछि उनीहरूका जन्मदाता या त्यसको बेसिक चिजहरू मात्रै जान्छौँ। त्यति गर्दा एकदम बेसिक चिजहरू मात्र जान्यो भने पनि अरू चिजहरू हामी यत्तिकै लेख्न पनि सकिसकेका हुन्छौँ, किन भन्दा हामीलाई धेरै चिजहरू ज्ञान भइसकेको हुन्छ। दिमागमा हामीसँग धेरै कुराहरू त छँदैछन् नि, अलिकति एउटा प्याटर्न मात्र नमिलेको त हो नि। त्यो प्याटर्न चाहिँ हामीले यहाँ मिलाउन खोजिरहेका छौँ है साथीहरू। जस्तै साइन्टिफिक म्यानेजमेन्ट थ्योरी चाहिँ एफडब्ल्यू टेलरका प्रतिपादक हुन्। पहिलो स्टेटमेन्ट। दोस्रो स्टेटमेन्ट, यसले कामदारको कार्य सम्पादन वृद्धि गर्नु र कार्यलाई केन्द्रबिन्दुमा राख्ने जोड गर्छ। यो चाहिँ ध्यान दिने। साइन्टिफिक म्यानेजमेन्टले चाहिँ कार्य सम्पादन पर्फर्मेन्स राम्रो हुन्छ, पर्फर्मेन्स राम्रो गर्नलाई वर्कलाई चाहिँ सेन्टरमा राख्नुपर्छ भनेको छ यसले। जस्तै केही विशेष कुराहरू छन् यसमा। कार्य विशिष्टीकरण भन्यो, त्यो राइट म्यान इन राइट प्लेस टाइपको, अनि जनशक्तिलाई तालिम दिने, वैज्ञानिक कार्य प्रणाली अवलम्बन गरी सङ्गठनको लक्ष्य हासिल गराउन ध्येय हुन्छ साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको। तर यसको आलोचना कसरी गएको पाइन्छ भन्दा यस सिद्धान्तले मानिसलाई भन्दा कामलाई बढी महत्त्व दिएको पाइन्छ, मानिसलाई मेसिनको रूपमा हेर्ने गरेको भन्ने आलोचना गरिएको पाइन्छ। यो साइन्टिफिक म्यानेजमेन्ट थ्योरी। म्यानेजमेन्टको विद्यार्थीहरू हुनुहुन्छ भने चाहिँ यो इजिली धेरै जानिसक्नु भएको छ यो कुरालाई। अब 2 नम्बरमा जनरल एडमिनिस्ट्रेटिभ थ्योरी, प्रशासकीय व्यवस्थापनको सिद्धान्त। जनरल एडमिनिस्ट्रेटिभ थ्योरी। यस सिद्धान्तका प्रतिपादक हेनरी फेयल हुन्। हेनरी फेयल 14 प्रिन्सिपल अफ म्यानेजमेन्टको माध्यमबाट कार्य गर्दा सार्वजनिक व्यवस्थापन प्रभावकारी हुन सक्छ भन्ने मान्यता नै जनरल एडमिनिस्ट्रेटिभ थ्योरी हो। अब उनका 14वटा प्रिन्सिपलहरू छन्। यी प्रिन्सिपलहरू लगायत यहाँ मैले भनौँ न ब्ल्याङ्क छोडिदिएको छ है साथीहरू। यो केही कुराहरू आफूले सर्च गरेर पनि हेर्ने। डिभिजन अफ वर्क, अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी, डिसिप्लिन, युनिटी अफ कमान्ड, युनिटी अफ डाइरेक्सन, सबअर्डिनेसन अफ इन्डिभिजुअल इन्ट्रेस्ट लगायत 14वटा रहेका छन्। यो युट्युबमा हेरे पनि हुन्छ, गुगलमा हेरे पनि हुन्छ, ठ्याक्कै विकिपिडियामा जहाँ पनि 14 प्रिन्सिपल अफ हेनरी फेयल भन्यो भने त्यो देख्न सकिन्छ। यो सरस्वती बुझ्दा हुन्छ है यो 14 प्रिन्सिपलमा के पर्छन् भनेर। जनरल एडमिनिस्ट्रेटिभ थ्योरीले अब यहाँनिर चाहिँ मैले त्यसलाई एक्सप्लेन धेरै गरेन, पछि कुनै टपिकमा यसलाई हेरौँला। अर्को छ 3 नम्बरमा ब्युरोक्रेटिक थ्योरी, कर्मचारी सिद्धान्त, कर्मचारी तन्त्रीय सिद्धान्त। ब्युरोक्रेटिक थ्योरी यो सबैलाई थाहा भएको, यो मैक्स वेबर हुन् यसका प्रतिपादक। सिद्धान्तका प्रतिपादक मैक्स वेबर हुन्। यस सिद्धान्तले विशेष गरी ब्युरोक्रेटिक थ्योरीमा के हुन्छ भन्दा हायरार्की हुन्छ, पदसोपान हुन्छ, श्रम विभाजन हुन्छ, खुल्ला भर्ना प्रक्रिया अनि निर्व्यक्तिता भनेको फेसलेसनेस जस्ता कुराहरूलाई विषयलाई केन्द्रमा राखी व्यवस्थापनको मूल्य स्थापित गरेको छ भनेको छ ब्युरोक्रेटिक थ्योरीले। यस सिद्धान्तले लालफित्ताशाही र काम पन्छ्याउने प्रवृत्ति जस्ता नकारात्मक विषयलाई पनि जन्म दिएको भनेर आलोचना गरेको पाइन्छ। यो ब्युरोक्रेटिक थ्योरीको कुरा हो, मैक्स वेबरले पत्ता लगाएको, भनौँ न प्रतिपादन गरेको। अनि 4औँमा हेरौँ ह्युमन रिलेसन थ्योरी, मानव सम्बन्ध सिद्धान्त। 4थमा ह्युमन रिलेसन थ्योरी। यस सिद्धान्तले मानवीय पक्षलाई केन्द्रबिन्दुमा राख्छ। मानिस मेसिन होइन, यसर्थ मानवीय भावनात्मक दृष्टिकोणले काममा प्रेरित गर्नुपर्छ भनेको ह्युमन रिलेसन थ्योरीले। जस्तै 1 नम्बरमा साइन्टिफिक थ्योरी थियो नि, साइन्टिफिक थ्योरीले के थियो, ह्युमनलाई मेसिनको रूपमा हेरिएको थियो, एक हिसाबले काम र पर्फर्मेन्सलाई मात्र फोकस गरेको थियो भन्दा ह्युमन रिलेसन थ्योरीले चाहिँ मानिस मेसिन होइन, यसर्थ मानवीय भावनात्मक दृष्टिले काममा प्रेरित गर्नुपर्छ भन्ने जोड दिएको छ। यसको मानव ह्युमन रिलेसन थ्योरीका प्रतिपादक एल्टन मायो हो। एल्टन मायोको एउटा हाथ्रोन एक्सपेरिमेन्टबाट सार्वजनिक व्यवस्थापनमा नयाँ मानव सम्बन्धी सिद्धान्तको व्याख्या हुन थाल्यो। यो हाथ्रोन एक्सपेरिमेन्टले के भनेको छ भन्दाखेरि यो बेसिकल्ली साथीहरूले गुगलमा हेर्दा पनि हुन्छ, कमर्सको विद्यार्थी हुनुहुन्छ भने त यो बुझि पनि सक्नुभएको छ। यसले चाहिँ कार्यालयको भौतिक सुविधाभन्दा सामाजिक सम्बन्ध, उत्प्रेरणा, सञ्चारले कामको प्रोडक्टिभिटी बढाउने एकदम अनौठो तथ्य लिएको थियो यो एक्सपेरिमेन्टबाट एल्टन मायोको। एल्टन मायोले यसलाई कन्क्लुजनमा के पनि भनेका छन् भन्दा वर्कर्स आर हाइली रेस्पोन्सिभ टु एडिसनल एटेन्सन फ्रम म्यानेजर्स। कम्पनीहरूमा विभिन्न एक्सपेरिमेन्ट गर्ने बेला के देखियो त भन्दाखेरि भौतिक सुविधाहरू सँगसँगै भौतिक सुविधाहरूले मात्र काम गरेन कि भौतिक सुविधाहरूभन्दा धेरै चाहिँ सामाजिक सम्बन्ध, अफिस इम्प्लोइ बिचको उनीहरूलाई दिइने
उत्प्रेरणा, मोटिभेसनका कुराहरू, सञ्चारको कुराहरू, अनि इभन म्यानेजरहरूसँग हायर पोस्टका मान्छेहरूसँग चाहिँ रिलेसनमा कन्ट्याक्ट भइरहने, प्रश्नहरू सोध्ने, उत्तरहरू आदान प्रदानहरू गर्ने र म्यानेजरहरूले जतिसक्दो अनुगमन पनि गर्छन् है, मेरो कामको निरीक्षण भइरहेको छ भनेर त्यो किसिमको फिल भयो भने पर्फर्मेन्स बढेको देखियो भन्ने यो हो हाम्रो ह्युमन रिलेसन थ्योरी। चौथोमा, पाँचौँमा छ सिस्टम थ्योरी। सिस्टम थ्योरीले बेसिकल्ली तीनटा चिज भनौँ न, यस सिद्धान्तले व्यवस्थापनलाई सिङ्गो प्रणालीको माध्यमबाट अध्ययन गरिनुपर्छ भन्छ। यसको सिद्धान्तका प्रतिपादक हुन् लुडविग ब्रेतालन्फी हो कि के हुन्छ साथी, यो एकचोटि हेरेरै गर्नु होला। लुडविग ब्रेतालन्फी या सिद्धान्तका प्रतिपादक मानिन्छन्। अनि यसले चाहिँ सिङ्गो प्रणाली भन्नाले इनपुट, प्रोसेस र आउटपुटलाई निर्देशित गरेको छ भनेको छ। सिस्टम थ्योरीमा विशेष गरी इनपुट हुनुपर्छ, प्रोसेस हुनुपर्छ र आउटपुट हुनुपर्छ भन्ने कुरा गरेको छ। यो इनपुट, प्रोसेस र आउटपुटलाई कसरी पनि व्याख्या गरेका छन् भन्दाखेरि, कुनै पनि सार्वजनिक व्यवस्थापनमा पहिला इनपुट भनेको सर्भिस सिकरहरू पनि आउनुपर्छ। सर्भिस डेलिभरी दिने क्रममा सेवाग्राही हुनुपर्छ। सेवाग्राही मात्र भएर भएन, त्यसलाई प्रोसेसिङ गर्ने उनी सेवा प्रदायक हुनुपर्छ। सेवा प्रदायकहरूले सेवा दिँदै त्यसले आउटपुट पनि दिएको हुनुपर्छ भन्ने कुराहरूलाई यसले एक्सप्लेन गरेको हुन्छ, इनपुट, प्रोसेस र आउटपुटलाई सँगै राखेर। अब अन्तिम 6औँ सिद्धान्त हेर्छौँ हामीले, थ्योरी अफ पार्टिसिपेटिभ म्यानेजमेन्ट, सहभागितामूलक विकास व्यवस्थापनको सिद्धान्त। यस सिद्धान्तले व्यवस्थापकीय गतिविधिलाई बढी सहभागितामूलक बनाउने कुरामा जोड दिन्छ। उद्देश्य निर्माण, कार्यनिर्माण, कार्यान्वयन, मूल्याङ्कन, लाभांश वितरण जस्ता समष्टिगत प्रक्रियामा सहभागितामूलक विधिलाई अनुसरण गर्नुपर्दछ भन्ने मान्यता हो थ्योरी अफ पार्टिसिपेटिभ म्यानेजमेन्ट। यसरी हामीले सरसर्ती 6वटा थ्योरी यहाँनिर हेऱ्यौँ। 6वटा थ्योरी हेर्ने बेला यहाँनिर हेरौँ। यी पहिलो छ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी। साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भनेको एफडब्ल्यू टेलरको हो। त्यसपछि जनरल एडमिनिस्ट्रेटिभ थ्योरी, हेनरी फलको 14 प्रिन्सिपलसँग रिलेटेड। तेस्रो थियो ब्युरोक्रेटिक थ्योरी, म्याक्स वेबरको थ्योरी हो, यो हायरार्की। त्यसपछि श्रम डिभिजन अफ वर्कमा बेस्ड छ भनेको छ। चौथो थियो ह्युमन रिलेसन थ्योरी। यसले चाहिँ मेसिन होइन, मानवीय भावनात्मकको दृष्टिले काममा प्रेरित हुन्छ भनेका छन्। यसको एल्टन मायो हो, उनका हावथ्रोन एक्सपेरिमेन्ट भन्ने थियो, त्यो एक्सपेरिमेन्टको आधारबाट पनि भनिएको छ। पाँचौँ थियो सिस्टम थ्योरी। सिस्टम थ्योरी चाहिँ ले के भन्छ भन्दा इनपुट, प्रोसेस र आउटपुटलाई निर्देशन गरेको छ। अनि थ्योरी अफ पार्टिसिपेटिभ म्यानेजमेन्ट भनेको चाहिँ सहभागितामूलक व्यवस्थापनको थ्योरी हो। यसले चाहिँ व्यवस्थापकीय गतिविधिमा जतिसक्दो बढी सहभागिता बनाउने भन्ने कुराहरू गरेको छ। अब हामी सार्वजनिक व्यवस्थापन र निजी व्यवस्थापनका समानताहरू हेर्छौँ है। सार्वजनिक व्यवस्थापन र निजी व्यवस्थापनमा यसलाई जसरी पनि लेख्न सकिन्छ। हामीले थोरै केही कुराहरू हेर्छौँ। आधारभूत तत्त्वमा समानता, दुवैमा सङ्गठन हुन्छ, सार्वजनिक व्यवस्थापनमा पनि, पब्लिक म्यानेजमेन्टमा पनि, प्राइभेट म्यानेजमेन्टमा पनि सङ्गठन हुन्छ, सेवाग्राही हुन्छन्, जनशक्ति पनि हुन्छ, सूचना हुन्छ, आर्थिक स्रोतको जरुरत पर्दछ, यी कुराहरू रहन्छन्। व्यवस्थापन सञ्चालनमा समानता हुन्छ, दुवैमा साइन्टिफिक म्यानेजमेन्ट थ्योरी लाग्छन्, जनरल एडमिनिस्ट्रेटिभ थ्योरी पनि हुन्छ, ह्युमन रिलेसन थ्योरी हुन्छ, थ्योरी अफ पार्टिसिपेटिभ म्यानेजमेन्ट जस्ता सिद्धान्तहरू साझा भएका छन्। एनपिएमको अवधारणासँगै, एनपिएम भनेको न्यू पब्लिक म्यानेजमेन्टको अवधारणासँगै पब्लिक चोइस थ्योरी, प्रिन्सिपल एजेन्ट थ्योरी जस्ता सिद्धान्तहरू सार्वजनिक व्यवस्थापनमा समेत भित्रिसकेका छन्। अब यो एनपिएम, एनपिएसका कुराहरू छन्, गुड गभर्नेन्सका कुराहरू छन्। यहाँ ब्र्याकेटमा तल लेखिएको छ। यस सम्बन्धी धेरै कुराहरू 1.9 सार्वजनिक व्यवस्थापनका नवीन प्रवृत्तिहरूमा त्यहाँ अध्ययन गर्नेछौँ हामीले। किताबमा पनि बेसिकल्ली यी टपिकहरू पछाडि नै राखेको पाइन्छ। कतिपय टपिकमा यो अगाडि पनि आएको छ। हामी 1.9मा हेरौँला त्यो कुराहरू। अब आयो सार्वजनिक व्यवस्थापन र निजी व्यवस्थापनका भिन्नताहरू। यो भिन्नता पनि लगभग हामीले
याद गरेकै कुराहरू हुन्, डेली जीवनमा थाहा भएकै। सार्वजनिकले के गर्छ भन्दा उद्देश्यमा भिन्नता। सार्वजनिक हित जनसेवा गर्छ भने निजीले मुनाफामा काम गर्छ, निजी सन्तुष्टिमा काम गर्छ। कार्य प्रक्रियामा भिन्नता छ। जस्तै सार्वजनिकले कानुनी जटिलता हुन्छ, कानुनी प्रक्रिया हुन्छ, जटिलता हुन्छ भने निजी चाहिँ उद्देश्योन्मुख हुन्छ, लचिलो हुन्छ कार्य। लक्षित वर्ग सार्वजनिकको लागि आम जनता हो भने निजीको लागि ग्राहक जुनसुकै पनि हुनसक्छ। अनि सार्वजनिकको लागि कानुनी आधार संसदबाट निर्माण भएको कानुन हुन्छ भने निजीमा बोर्ड अफ डाइरेक्टरबाट। बाध्यात्मक भनेको सार्वजनिक म्यानेजमेन्टमा चाहिँ त्यो कुनै पनि काम बाध्यात्मक हुन्छ भने निजी चाहिँ स्वैच्छिक हुनसक्छ। जस्तै कर तिर्ने भनेर सार्वजनिक म्यानेजमेन्टमा आयो भने त्यो सबैले तिर्नुपर्छ, जसको त्यो दायरामा आउँछ, त्यो बाध्यात्मक भयो। स्वैच्छिक भनेको कसैले फन पार्कमा गएर घुम्नलाई पैसा तिर्छ भने त्यो स्वैच्छिक भयो। मोबाइल किन्नु पर्यो, स्यामसङ किन्ने कि भिभो किन्ने कि ओप्पो किन्ने कि त्यो स्वैच्छिक भयो। तर नागरिकता चाहिँ के भयो? बाध्यात्मक। एकै ठाउँबाट लिनुपर्छ, जग्गा पास गर्नु पर्यो, बाध्यात्मक। मालपोतैबाट गर्नुपर्छ भन्ने। अब उत्तरदायित्व जनताप्रति हुन्छ सार्वजनिक भने यो चाहिँ बोर्ड अफ डाइरेक्टरप्रति हुन्छ, निजीवाला वा साधारण सभाप्रति पनि हुनसक्छ। स्थायित्व सार्वजनिकमा बढी हुन्छ भने हुन्छ, स्थायित्व हुन्छ भने प्राइभेटमा अलिक कम हुन्छ भन्ने कुराहरूलाई एक्सप्लेन गर्न सक्छौँ। अब नेपालमा सार्वजनिक व्यवस्थापन प्रभावकारी नहुनुका कारणहरू। ल पब्लिक म्यानेजमेन्ट चाहिँ त्यति प्रभावकारी किन भएन भन्ने बेला बेसिकल्ली हामी 3 टपिकमा डिभाइड गरेका छौँ। यहाँ हेरौँ स्क्रिनमा। संस्थागत समस्या फर्मुला पिन्छ साथीहरू, थोरै यसलाई याद गरे ठ्याक्कै यादै गर्नुपर्छ भन्ने छैन, तर एउटा फर्मेटमा लग्नलाई सजिलो हुन्छ। संरचनागत समस्या, संस्थागत समस्या र व्यावहारिक समस्या। अब यी चिजहरू सार्वजनिक व्यवस्थापन प्रभावकारी हुन नसक्नुका कारणहरूमा पनि हामी लेख्न सक्छौँ। धेरै कुराहरूमा यसलाई मिलाउन सक्छौँ। जस्तै पब्लिक सर्भिस डेलिभरीका कुरामा आउँछ, सरकारका काममा कुराहरूमा आउन सक्छ, सेवाग्राही सन्तुष्ट नहुनेमा आउन सक्छ, सेवा प्रदायकको राम्रो भूमिका किन हुन सकेन भन्नेमा आउन सक्छ। जुनसुकैमा पनि हामी यो लेख्न सक्छौँ। पहिलो संरचनागत समस्यामा भूसी भरा फर्मुला छ। भू भनेको भूपरिवेष्टिता तथा विकट भौगोलिक अवस्था। किन भन्दा भूपरिवेष्टिताले गर्दा हामीले त्यति मजासँग सर्भिस गुड्सहरू लिन सकिरहेका छैनौँ। विकट भौगोलिक अवस्थाले गर्दा हामीसँग भएको सर्भिस पनि विकट गाउँठाउँमा डेभलपमेन्टका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू सजिलै पुर्याउन सकिएको छैन, बाटोघाटो पानी पुर्याउन सकिएको छैन। त्यो भू परिवेष्टितता र विकट भौगोलिक अवस्थामा आयो। सी भनेको सीमित स्रोत र साधन हुनु। स्वतः गरिब मुलुक भइसकेपछि साधन र स्रोतहरू कम छन्। अनि अर्को भ भनेको भएका स्रोत र साधनको समुचित परिचालन हुन नसक्नु। साधन स्रोत त अलिअलि थिए होलान्, त्यसको पनि राम्रोसँग परिचालन हुन नसक्दा चुआउट हुने कुराहरू, ती कुराहरूले गर्दा संरचनामा समस्या छ। अर्को राजनीतिक अस्थिरता, पोलिटिकल इन्स्टेबिलिटीले गर्दा पब्लिक म्यानेजमेन्ट समस्यामा रहन्छ जहिले पनि। पोलिटिकल स्टेबिलिटी भनेको जहिले पनि विकासको पहिलो खुड्किला हो। अब संस्थागत समस्यामा दो पा अप्र फर्मुला। दो भनेको दोहोरोपना हुने, सेवा वितरण गर्ने संस्थाहरूमा दोहोरोपना हुन्छ, कहिले समन्वयको अभाव हुन्छ। एउटा निकायले बाटो बनाउँछ, अर्कोले आएर खन्छ, ढलवालाले खन्छ, पानीवालाले खन्छ, बिजुलीले फेरि खन्छ। त्यो दोहोरोपना संस्थाहरूमा एकदम समन्वयको अभाव देखियो भन्ने कुराहरू आयो। अर्को पा भनेको पारदर्शिता र जनउत्तरदायित्वको अभाव। अ भनेको अनुगमन र मूल्याङ्कनको कमी। प्र भनेको उपलब्धिभन्दा प्रक्रियामा नै बढी जोड दिने। जोस के छ पब्लिक म्यानेजमेन्टमा भन्दा अझै पनि प्रक्रिया प्रोसेस ओरिएन्टेड नै छ धेरै जसो। त्यही भएर प्रोसेस ओरिएन्टेड भइसकेपछि त्यसले पनि समस्या निस्किरहेको छ, त्यो प्रभावकारी गराउन सकिरहेको स्थिति छैन भन्दा संस्थागतमा दो पा अप्र। दो भनेको दोहोरोपना, पा भनेको पारदर्शिता, अ भनेको अनुगमन मूल्याङ्कन, प्र भनेको उपलब्धिभन्दा प्रक्रियामा जोड। अब व्यावहारिक समस्यामा प्रभ्रव्यासा लामो देखियो, टप टु बटम हेर्ने बेला प्रभ्रव्यासा। प्र भनेको व्यावहारिक समस्या, सेवाग्राही र सेवा प्रदायक एकअर्काको प्रतिस्पर्धी मान्ने मानसिकता। यसले पनि पब्लिक म्यानेजमेन्टमा समस्या भइरहेको छ। सेवाग्राही र सेवा प्रदायकको प्रतिस्पर्धी जस्तो फिलिङ हुने। अनि भ्र भनेको भ्रष्टाचारले सेवा प्रवाहलाई मात्र होइन सेवा समूहलाई समेत बदनाम गरेको स्थितिहरू छ। यसले पनि हामीलाई ब्याड
इम्प्याक्ट दिइरहेको छ। त्यस्तै सेवा वितरणको कार्यमा व्यक्तिगत सम्बन्धले प्रभाव पारेको यो व्यक्तिगत सम्बन्ध भनेपछि नातावाद कृपावादको कुराहरू पनि यहाँ जोड्न सकिन्छ। अनि सा भनेको प्रशासनको शासन गर्ने प्रवृत्ति हट्न नसकेको, त्यो भनेको प्रशासनले नै शासन चलाइरहेको छ भन्ने एउटा प्रशासकहरूमा एउटा दम्भ हुने, ती कारणले पनि के भइरहेको छ भन्दा पब्लिक म्यानेजमेन्टमा चाहिँ समस्या आइरहेको छ, त्यति राम्रोसँग हुन सकेका छैन भन्ने कुराहरू हामी यहाँ लेख्न सक्छौँ। नेपालमा सार्वजनिक व्यवस्थापनलाई प्रभावकारी बनाउन के गर्न सकिन्छ? अब फेरि अघिको कुरालाई हामीले यहाँ मजासँग जोड्न सक्छौँ है साथीहरू। यसरी संरचनागत सुधार गर्ने, भूसी भरालाई सुधार गर्ने, भूसी भरा, अर्को संस्थागत सुधार दोपा अप्रमा सुधार गर्ने, अनि व्यावहारिक सुधार प्र भ्र व्य साला सुधार गर्ने। यी संरचनागत सुधारमा अब भूसी भरामा ठ्याक्कै त्यही नै लेख्नु पर्दैन, अरू हामीले एक्सप्लेन गर्न सक्छौँ। जस्तै भूपरिवेष्टिता हटाउने भन्ने त हुन सक्दैन नि त, भौगोलिक विकटता हटाउने भन्ने त हुन सक्दैन, तर प्रविधिको प्रयोग गर्ने हुन सक्यो हो। दक्ष जनशक्ति बनाउन सकिन्छ, सीमित स्रोत साधन भएकामा पनि भएका स्रोत साधनको राम्रो परिचालन गर्ने, त्यसलाई अनुगमन मूल्याङ्कन गर्ने, अनावश्यक निर्णय तहहरू कम गर्ने, यी कुराहरू संरचनागतमा रहे भने संस्थागत सुधारमा दोपा अप्र छ, दोहोरोपना हटाउने, पारदर्शिता ल्याउने, उत्तरदायित्व वहन गराउने, आइसिटी बेस्ड हुनुपर्ने, वेब बेस्ड काम हुनुपर्ने, मोबाइल बेस्ड सेवाहरू प्रदान गर्ने, यी चिजहरूलाई पनि समेटेर लेख्न सकिन्छ। अर्को व्यावहारिक सुधारमा प्र भ्र व्यास अनुगमन राम्रो गराउने, प्रशासक र जनताको सम्बन्ध विस्तार गर्ने, त्यसपछि भ्रष्टाचार नियन्त्रणका विभिन्न मापदण्डहरू लगाउने, व्यक्तिगत सम्बन्धहरू जुन छ ती सम्बन्धहरूले त्यति राम्रो असर गर्न नसक्ने तरिकाको संरचनाहरू गराउने, ती सबैलाई समेटेर हामीले सार्वजनिक व्यवस्थापनलाई प्रभावकारी बनाउन सक्छौँ भन्ने कुराहरू यसरी पहिलो टपिक यहाँनिर सकिएको छ साथीहरू। यसलाई सरसर्ती फेरि पनि हेर्नुहोला, टप टु बटम युट्युब भिडियो।